संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश र स्थानीय तहलाई असर नपर्ने गरी कानुनी निर्माण भएको जिकिर गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उनले तहगत राज्य संरचनाको विकासमा समन्वय विषयक प्रादेशिक अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदनमाथि उठेका सवालमा सो कुरा राखेका हुन्। मन्त्री पण्डितले संविधान अनुसार संघ प्रदेश र स्थानीय तह सञ्चालन हुने, संविधान अनुसार नै कानुन बन्ने, प्रदेश लोकसेवा आयोगको गठन प्रक्रिया अगाडि बढेको र स्थानीय तहका कर्मचारीको परीक्षा भइरहेको जानकारी गराएका छन्। उनले प्रदेश र संघको अधिकारले संकुचित गर्न नखोजेको पनि बताएका छन्। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने छ भन्ने व्यवस्था भएकोले संघीय सरकारबाट प्रदेश र स्थानीय तहको विद्यमान क्षमता र आवश्यकतालाई मध्यनजर राखी सचिव तथा प्रमुख प्रशासकीय अधिकृत कानुन सम्मत हिसाबले पठाउने व्यवस्था रहेको छ, गरिएको छ र कानुनमा परिमार्जन भएमा त्यही अनुरूप गरिने कुरा पनि जानकारी गराउन चाहन्छु। विकास निर्माण लगायतका कार्यहरू कर्मचारीको अभावमा सुचारु हुन नसकेको सन्दर्भमा लोकसेवा आयोगबाट पदपूर्तिको कार्य भइरहेको छ। प्रदेश लोकसेवा आयोग गठन भइसकेपछि आवश्यक पदपूर्ति क्रमशः हुँदै जानेछ र समायोजन मार्फत संविधान अनुरूप सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारीको व्यवस्थापन गरिएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले सभामा पेश गरेको उक्त प्रतिवेदनमाथि सांसदहरूले जिम्मेवारी र अधिकारका सम्बन्धमा तीन तहमा छलफल चलाउन मन्त्री पण्डितलाई सुझाव दिएका थिए।